सोच्नुस् त, एकातिर एउटा राष्ट्र जसले प्रविधिको सहाराले एउटा नयाँ भविष्य कोर्दैछ, अर्कोतिर विश्वव्यापी द्वन्द्वको एउटा यस्तो रूप जुन अदृश्य छ तर निकै खतरनाक। आज हामी नेपालको यही डिजिटल सपना र आधुनिक युद्धको वास्तविकता बीचको सम्बन्धलाई केलाउँदैछौँ। ल, हाम्रो कथा सुरु गरौँ नेपालबाट, जहाँ आशाको एउटा नयाँ लहर चलेको छ र यो लहरको नेतृत्व एक बिल्कुलै नयाँ पुस्ताले गरिरहेको छ। यो कथाको केन्द्रमा हुनुहुन्छ बालेन शाह, तर एक राजनीतिज्ञको रूपमा होइन। सुरुमा उहाँ एक कलाकारको रूपमा चिनिनुभयो। उहाँको सङ्गीत, उहाँका शब्दहरूले एउटा पुरै पुस्ताको निराशा र सपनालाई आवाज दियो, र यही आवाज नै पछि गएर राजनीतिक परिवर्तनको एउटा ठूलो आधार बन्यो। उहाँको यात्रा हेर्नुस् त, कति तेज र कति फरक। भूमिगत सङ्गीतको दुनियाँबाट देशको सबैभन्दा शक्तिशाली पदसम्म। खास गरी युवाहरूका लागि उहाँ एक नेता मात्र होइन, बालेन दाइ बन्नुभयो, जसले उनीहरूकै भाषामा उनीहरूकै कुरा गर्छ। र प्रधानमन्त्री बनेपछि शाहको क्याबिनेटले 100 बुँदे सुधारको एउटा महत्त्वाकांक्षी योजना ल्यायो। यसमा पारदर्शिता, सामाजिक न्याय र सरकारी सेवाहरूलाई पूर्ण रूपमा डिजिटल बनाउने कुराहरू थिए। यो केवल एउटा घोषणा पत्र थिएन, यो त नेपाली जनताको जीवनमा साँच्चीकै परिवर्तन ल्याउने एउटा प्रतिबद्धता थियो। नेपालमा यो आशाको कथा चलिरहँदा त्यही समयमा विश्वको अर्को कुनामा एउटा अर्कै निकै डरलाग्दो वास्तविकताले आकार लिइरहेको थियो। अब लागौँ त्यो भर्चुअल युद्ध क्षेत्रतर्फ, जहाँ लडाईँका नियमहरू बिल्कुलै फरक छन्। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। नेपालले जुन डिजिटल भविष्यको सपना देखिरहेको छ, के त्यही सपना नै उसको सबैभन्दा ठूलो कमजोरी बन्न सक्छ? यसको जवाफ खोज्न हामी सन् 2015 को युक्रेनमा फर्कनुपर्छ। क्रिसमस आउनै लागेको थियो र त्यहाँ एउटा यस्तो घटना भयो जसले आधुनिक युद्धको परिभाषालाई सधैँका लागि बदलिदियो। 2,50,000 यो कुनै तथ्याङ्क मात्र होइन, यो ती मानिसहरूको सङ्ख्या हो जो एकै रातमा अन्धकारमा डुबे। यो कुनै बिजुलीको तार बिग्रिएर भएको थिएन, यो एउटा नियोजित आक्रमण थियो। र यसले पहिलो पटक देखायो कि किबोर्डबाट गरिएको आक्रमणको असर वास्तविक दुनियाँमा कति भयानक हुन सक्छ। यो आक्रमणमा प्रयोग भएको हतियार थियो ब्ल्याक एनर्जी नामको एउटा मालवेयर। ह्याकरहरूले एकदमै चलाखीपूर्वक एउटा सामान्य वर्ड डकुमेन्ट मार्फत युक्रेनको पावर ग्रिडको सिस्टममा प्रवेश गरे र पुरै प्रणालीलाई आफ्नो कब्जामा लिए। तर कुरा यतिमा मात्रै सीमित छैन। आजको युद्ध भौतिक पूर्वाधार माथिको आक्रमण भन्दा पनि पर पुगिसकेको छ। अब त सूचना र हाम्रो विचारलाई नै हतियार बनाउँदैछ। पहिले र अहिलेमा के फरक छ त? पहिले युद्धमा प्रचार गर्न हवाईजहाजबाट पर्चा खसालिन्थ्यो, तर अब सूचना युद्ध धेरै नै सूक्ष्म र व्यक्तिगत भइसकेको छ। हाम्रो अनलाइन डेटा प्रयोग गरेर हामीलाई थाहै नदिए हाम्रो सोच र निर्णयलाई प्रभावित गर्ने प्रयास गरिन्छ। 8,70,00,000 यो सन् 2016 को अमेरिकी चुनाव अघि क्याम्ब्रिज एनालिटिका भन्ने कम्पनीले अवैध रूपमा सङ्कलन गरेको फेसबुक प्रयोगकर्ताहरूको डाटाको सङ्ख्या हो। यो बयानले के देखाउँछ भने डाटालाई हतियार बनाउनुको खतरालाई सुरुमा कति हल्का रूपमा लियो। यो घटनाले प्रश्न पार्यो कि हाम्रो व्यक्तिगत डाटाको दुरुपयोगले लोकतन्त्रको जगलाई नै कसरी हल्लाउन सक्छ। ल, अब नेपालको कथामा फर्कौँ, तर अघिको त्यो डरलाग्दो वास्तविकतालाई मनमा राखेर। नेपालको डिजिटल क्रान्तिको सपनालाई अब साइबर जोखिमको चस्माले हेरौँ। यी हुन् नेपालका नयाँ डिजिटल पूर्वाधारहरू। डिजिटल आइडी, डिजिटल ब्याङ्किङ, सार्वजनिक सेवाका लागि डैशबोर्ड। सुन्दा त एकदमै राम्रो लाग्छ हैन? तर अब यी सबै देशका लागि महत्त्वपूर्ण पूर्वाधार हुन् र कुनै पनि साइबर द्वन्द्वमा सजिलै निशाना बन्न सक्छन्। यसलाई भनिन्छ साइबर निर्भर पूर्वाधार। जब देशका हरेक महत्त्वपूर्ण सेवाहरू जस्तै ब्याङ्किङ, सरकारी कामकाज, यातायात डिजिटल प्रणालीमा निर्भर हुन्छन्, तब हरेक नयाँ डिजिटल संयोग पुरै देशका लागि एउटा सम्भावित जोखिमको बिन्दु बन्न जान्छ। र नेपाल जस्तो रेमिट्यान्समा निर्भर अर्थतन्त्रका लागि त डिजिटल ब्याङ्किङ प्रणालीमाथिको सानो आक्रमणले पनि विनाशकारी असर पार्न सक्छ। त्यसो भए यी सबैको मतलब के हो त? यसले हामीलाई आधुनिक द्वन्द्वको एउटा नयाँ र निकै अस्पष्ट अवस्थामा ल्याइपुर्याउँछ, जहाँ युद्धका पुराना नियमहरू कामै लाग्दैनन्। विज्ञहरू यसलाई ग्रे जोन भन्छन्।
यो शान्ति र युद्ध बीचको एउटा धमिलो क्षेत्र हो। यहाँ देशहरूले साइबर आक्रमण वा दुष्प्रचार जस्ता गतिविधिहरू गर्छन् जसले क्षति त पुर्याउँछ तर त्यसलाई परम्परागत युद्ध मानिँदैन र यसैले उनीहरूलाई सजिलै जिम्मेवारीबाट उम्किने मौका दिन्छ। अबको लडाई एकीकृत छ। साइबर आक्रमण अब एक्लै हुँदैन। यसलाई भौतिक आक्रमण र सूचना अभियानसँग जोडेर एउटा बहुआयामिक रणनीति बनाइन्छ र यसको एउटै लक्ष्य हुन्छ, साइबर पक्षाघात, अर्थात् शत्रुलाई कुनै पनि कदम चाल्नुभन्दा पहिले नै निष्क्रिय बनाइदिनु। र यसले हामीलाई अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। नेपाल जस्ता देशहरूले अँगालेको डिजिटल भविष्यले जुन आशा र प्रगति ल्याउँछ, त्यसलाई युद्ध र अस्थिरताले भरिएको यो संसारबाट कसरी जोगाउने? के डिजिटल क्रान्तिलाई साँच्चै फायरवल लगाएर सुरक्षित राख्न सकिन्छ?